हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज 9.33 अङ्कले बढेर नेप्से परिसूचक 2017.03 मा गएर बसेको छ। 175 वटा कम्पनी बढेको छ भने 62 वटा कम्पनी घटेको छ र 11 वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दा 3 अर्ब 45 करोड 8 लाख बराबरको कारोबार भएको छ र टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि अहिले आज स्पिनिङ टपको क्यान्डल बनेको छ। यो स्पिनिङ टप क्यान्डल बन्दाखेरि मार्केटलाई इन्डिसिजन भनेर हामीले भन्न सकिन्छ। मार्केट न बढ्न सक्छ न घट्न सक्छ भनेर यसरी हामीले बुझ्न सकिन्छ, अथवा यसले के बुझाउँछ भन्दाखेरि मार्केट चाहिँ साइडवेजको रूपमा चाहिँ जान सक्छ भन्ने कुरा यसले चाहिँ इन्डिकेट गर्छ र मार्केट अहिले 2017.03 को अवस्थामा छ। अब हामीले आशा गरौँ बजारले 2030 को लेभललाई ब्रेक गरेर मार्केट बढ्दै माथि जानेछ भनेर हामी आशा गरौँ। अहिलेको बेलामा पनि मार्केटमा खासै चाम आएको छैन र बिस्तारै चाम आउला र मार्केटमा डिमान्ड ज्यादा होला भनेर हामी बुझ्न सकिन्छ र यसरी हेर्दाखेरि मार्केट अहिले पनि बढ्न मानिराखेको छैन र इन्डिसिजन टाइपको रूपमा बस्दाखेरि मार्केट कतै फेरि केही महिनाको लागि साइडवेजमा जाने त होइन भनेर हामी कुरा गर्न पनि सकिन्छ। मार्केटले केही महिनाको लागि साइडवेजको यात्रा पनि गर्न सक्छ र मार्केट अहिले स्थिरै छ, इन्डिसिजन टाइपकै रूपमा छ। अब हामी पनि केही स्टकहरू किन्दै जानु होला हैन। मैले तपाईहरुलाई पहिले भनेको छु म्यानुफ्याक्चर सेक्टर चाहिँ राम्रो हुन सक्छ भनेर मैले तपाईहरुलाई हिजो पनि भनेको थिएँ र 3 वटा कम्पनीमा पनि राम्रो कम्पनी वृद्धि भएको छ र अब के गर्ने भन्दाखेरि मार्केट बढ्दै गयो भने बिस्तारै किन्दै जानुपर्ने हुन्छ। यहाँबाट यो लेभलबाट हतार नगरिकन हामीले कम्तीमा पनि 2100 भन्दा माथिबाट मार्केट बढ्न सुरु गर्यो भने एकदमै राम्रो हुन्छ र कम्तीमा पनि 2060 को लेभलसम्म चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ। हामी यो लेभलसम्म हतार नगरिकन यो लेभललाई चाहिँ कुरेर यसबाट माथि लाग्न सुरु गर्यो भने बल्ल हामी बजारमा चाहिँ इन्ट्री हुँदा राम्रो हुन्छ जस्तो लाग्छ। यो 2100 भन्दा माथि जब बजार जान्छ यसपछि बजारमा चाहिँ डिमान्ड चाहिँ ज्यादा हुन सक्छ र अहिले तत्कालै बजार यसरी जाला जस्तो चाहिँ मलाई लाग्दैन। मार्केट बरु साइडवेजको यात्रामा चाहिँ तलमाथि गरेर बस्न सक्छ र अहिले तत्कालै मार्केट घट्छ भनेर पनि नभनौँ, बजार चाहिँ साइडवेजको रूपमा जान सक्छ र अहिलेलाई चाहिँ धैर्यता चाहिँ गर्नुपर्छ जस्तो लाग्छ र केही इन्डिकेटरहरू लगाएर म तपाईहरुलाई देखाउने छु मार्केट कुन अवस्थामा छ भनेर हामीले इन्डिकेटरबाट पनि थाहा पाइन सकिन्छ। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा मुनि चाहिँ छ, माथि ब्रेक गरेर जान सकेको छैन। तत्कालै मार्केटमा ठुलो जाम आउला जस्तो छैन। आरएसआई को कुरा गरौँ। आरएसआई को कुरा गर्दाखेरि आरएसआई अलिकति माथि गएर फेरि तल आएको छ र फेरि फर्कन खोजेको छ। यसले के देखाउँछ भन्दाखेरि बजार कतै साइडवेजमा जाने त होइन भनेर हामीले बुझ्न सकिन्छ। त्यस्तै म्याग्डीबाट हेर्दाखेरि बजारमा म्याग्डीको सिग्नल हेर्दाखेरि क्रसओभर गरेर जान खोजे जस्तो लाग्छ र सानो क्यान्डल बनाएको छ। यसले के देखाउँछ भन्दाखेरि मार्केटमा बिस्तारै चाम आउन सक्छ भनेर चाहिँ देखाउँछ। बिस्तारै बायरहरू हाबी हुन सक्छन् भनेर यसबाट चाहिँ थाहा पाउन सकिन्छ। त्यस्तै इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि इचिमोको क्लाउड हिजो तल थियो भने आज क्लाउड भन्दा माथि क्लाउडको तल्लो लेभलमा चाहिँ मार्केट बसेको छ। यसले पोजिटिभै सङ्केत गरेको छ र क्लाउडको बीचमा बस्यो भने मार्केट साइडवेज छ भन्ने कुरा हामीलाई थाहा हुन्छ र केही महिना अथवा केही हप्ता मार्केट साइडवेजकै रूपमा क्लाउड भित्रै बसेर कारोबार पनि हुन सक्छ। जुन इचिमो क्लाउडबाट मार्केट चाहिँ साइडवेज छ भनेर यसले चाहिँ इन्डिकेट गर्छ। यदि क्यान्डलहरू बीचमै क्लाउडभित्र बस्यो भने मार्केट साइडवेज छ भन्ने कुरा हामीले बुझिन्छ। र अब मैले तपाईहरुलाई पहिल्यै भनिसकेको छु म्यानुफ्याक्चर सेक्टरमा पनि एउटा राम्रो र्याली आउन सक्छ। त्यस्तै अब नयाँ सरकार वर्तमान पुनको बने तापनि शेयर बजारमा थोरै बिस्तारै माइक्रो फाइनान्सको पनि चाम आउन सक्छ। माइक्रो फाइनान्समा पनि लगानीकर्ताहरू बिस्तारै झुमिन सक्छन् भनेर मैले तपाईहरुलाई भन्न चाहन्छु। र आज CYCL कम्पनी छ,
अब यो कम्पनी पनि बिस्तारै बढेको छ। अब तपाईहरूले पहिल्यैदेखि कलेक्सन गर्नुभएको थियो भने राम्रो भयो, होइन छैन भने माइक्रो फाइनान्स अन्तर्गतका अरू कुनै स्टकहरूलाई लिन चाहिँ तपाईहरूले सक्नुहुन्छ। र सिवाइसिएल एकदमै राम्रो तरिकाले बढेको छ। मैले पहिला पनि भनेको थिएँ यसलाई चाहिँ बिस्तारै किन्नु होला, पार्सियल्ली किन्नु होला, माइक्रो फाइनान्समा पनि एकदमै राम्रो चाम आउन सक्छ भनेर मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ। र आज यसमा चाहिँ एकदमै राम्रो सिग्नल आएको छ। यसले के देखाउँछ भन्दाखेरि अब यस्तै स्टकहरूमा अलिकति लगानीकर्ताहरू जुम्मिन सक्छन्। पहिल्यैदेखि मैले यो लेभलदेखि चाहिँ मेरो पहिलाको भिडियो हेर्नुभयो भने पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। सिवाइसिएल, महिला जस्ता कम्पनीहरू अहिले चाहिँ चल्न सक्छ भनेर मैले भनेको थिएँ। यसमा चाहिँ एकदमै राम्रो र्याली आएको छ। तपाईहरूले पनि यस्तै कुनै अरू कम्पनीलाई हेरेर खरिद गर्न सक्नुहुन्छ। सेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो। आफूले अध्ययन गरेर जानेर बुझेर मात्र स्टकहरू किन्नु होला। र तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा सब्स्क्राइब गरी नेप्से सम्बन्धी अपडेट पाउन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।